नमस्कार, म रविन ढकाल। तपाईहरू हेर्दै हुनुहुन्छ अहिले जानकारी अनलाइन टेलिभिजन। जानकारी अनलाइन टेलिभिजनबाट विभिन्न प्रकारका जानकारीहरू दिने सन्दर्भमा म यहाँहरूमाझ आज कक्षा 11 को नेपाली विषयको पाठ 1 मा समावेश गरिएको वीर पुर्खा शीर्षकको कविताको मूलभाव र यसको श्लोकगत व्याख्या लिएर उपस्थित भएको छु। यो भिडियो विशेष गरी कक्षा 11 मा अध्ययन गर्ने छात्र छात्राहरूका लागि निकै महत्त्वपूर्ण हुने अपेक्षा राखेको छु। अब म यहाँहरूमाझ कविताको मूलभाव प्रस्तुत गर्न लागिरहेको छु। यस कविताको मूलभाव यस प्रकार रहेको छ। वासुदेव त्रिपाठीद्वारा रचना गरिएको वीर पुर्खा कविता देशभक्तिको भावनाले ओतप्रोत भएर लेखिएको कविता हो। यस कवितामा कविले हाम्रो देश सृजना गर्नका लागि हाम्रा वीर पुर्खाहरूले के कस्तो योगदान दिएका थिए भन्ने कुरालाई स्पष्ट पारेका छन्। हाम्रो देश नेपाललाई अहिलेको अवस्थामा ल्याउनका लागि हाम्रा वीर पुर्खाहरूले धेरै महत्त्वपूर्ण तथा अतुलनीय योगदान दिएका छन्। इतिहासका पाना पल्टाएर हेर्ने हो भने धेरै राष्ट्र उपनिवेशमा पर्दा पनि हाम्रो देश नेपाललाई कसैले पनि उपनिवेश बनाउन सकेनन्। त्यसै कारणले हामी स्वाभिमानका साथ बाँच्न सफल भयौं। हामीले यसरी स्वाभिमानपूर्वक बाँच्न पाउनुको मुख्य कारण भनेको हाम्रा वीर पुर्खाहरूले दिएको योगदान नै हो। हाम्रा वीर पुर्खाहरू यो देशको निर्माण तथा संरक्षण गर्नका लागि अहोरात्र खटे, आफ्ना सबै स्वार्थहरू त्यागिदिए, नेपाल र नेपालीको हित हुने कार्य सधैँ गरिरहे। कयौं प्रलोभन देखाइए तर कोही त्यस्ता प्रलोभनमा परेनन्। 70 वर्षको वृद्ध शरीर लिएर होस् वा पानी समेत खान नपाएर प्याक गर्दै देशको रक्षाका लागि हाम्रा वीर पुर्खाहरू लडे। आधुनिक हतियार बोकेर लड्न आएका बैरीलाई खुँडा खुकुरी भाला घुइँत्रो अरिङ्गालको गोला आदिलाई हतियारको रूपमा प्रयोग गरेर धपाए। अरिङ्गालको टोकाइ सहन नसकेर अंग्रेज सिपाहीले भनेका थिए नेपालको त किरामा पनि राष्ट्रभक्ति हुँदो रहेछ। यसरी बनेको हो हिमाल पहाड तराई अनि सिङ्गो देश नेपाल। हातमा नाङ्गो खुकुरी बोकेर अवरोध खडा गर्ने बैरीलाई मुला काटे झैँ काटेर पूर्वमा टिस्टा, पश्चिममा काँगडासम्म अनि उत्तरमा तिब्बत र दक्षिणमा अवधसम्म हाम्रो देशको सिमाना विस्तार गरेका थिए वीर पुर्खाहरूले। देश निर्माण गर्ने लक्ष्य लिएर अगाडि बढेका हाम्रा वीर पुर्खाहरूलाई कुनै पनि अवरोधले रोक्न सकेन। कुनै पहाड, नदी, खोला आदिले हाम्रा वीर पुर्खाहरूलाई छेक्न सकेन। जहाँ जहाँ पाइला राखे त्यो ठाउँ आफ्नो कब्जामा पारे। बैरीलाई सधैँ परास्त गर्नका लागि अहोरात्र खटे। यही परिश्रम र मेहनतका कारण यो देश निर्माण हुन सफल भयो। पूर्वमा टिस्टा, पश्चिममा काँगडासम्म अनि उत्तरमा तिब्बत र दक्षिणमा अवधसम्म हाम्रो देशको सिमाना फैलाए पनि बेत्रावती सन्धि पश्चात तिब्बत गुमेको थियो भने सुगौली सन्धि पश्चात पूर्व र पश्चिमका सिमानाहरू गुमेका थिए। अब यस कविताको श्लोकगत व्याख्या। पहिलो श्लोक। कुन पहाडले कुन खोलाले तिम्रो गति छेके थियो र वीर पुर्खा कुन आदिले तिम्रो यात्रा रोके थियो र गरुड झैँ बेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यौ नेपाल पहाड तराई जुट्न सक्यो। हाम्रो देश निर्माण गर्नका खातिर आफ्नो गति अगाडि बढाएका हाम्रा वीर पुर्खाहरूलाई कुनै अवरोधले छेक्न सकेन। पहाड, नदी, खोला आदि केहीले पनि यात्रा रोक्न सकेन। गरुड झैँ बेगिएर गन्तव्यमा लम्किएका कारण आकाशले पनि बाँध्न सकेन। निरन्तर अगाडि बढेका कारण धेरै पौरख तथा सङ्घर्ष गरेका कारण यस देशको निर्माण भएको छ। हिमाल, पहाड र तराईलाई समेट्न हाम्रा पुर्खाहरूले अत्यन्त ठूलो तथा अतुलनीय योगदान दिएका छन्। गन्तव्यमा पुग्ने लक्ष्य लिएर अगाडि बढेका हाम्रा वीर पुर्खाहरूलाई विभिन्न अवरोध आए पनि त्यस्ता अवरोधलाई सजिलै पार लगाएर अवरोध बन्न आएका बैरीलाई परास्त गरेर विजय प्राप्त गरी यो देशको सृजना गरे। दोस्रो श्लोक। पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला, पश्चिम रावी तिम्रो अझै रक्तधारा धुन्छ होला, काँगडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला, वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुज्छ होला। हाम्रा वीर पुर्खाहरूले सिमाना विस्तार गर्दै पूर्वमा टिस्टा नदीसम्म पुगेका थिए।
टिस्टा नदी अहिले भारतको पश्चिम बङ्गाल राज्यको दार्जिलिङ जिल्लामा पर्छ। पश्चिमतिरको सिमाना काँगडासम्म विस्तार गरेका थिए। काँगडा पनि अहिले भारतको हिमाचल प्रदेशमा पर्ने जिल्ला हो। अहिले ती ठाउँहरूले हाम्रा वीर पुर्खाहरूको वीरतालाई सम्झिरहेका छन्। काँगडामा पर्ने रावी नदीमा पुगेर खुँडा खुकुरीको रगत हाम्रा पुर्खाहरूले पखालेको अझै नदीले सम्झिएको छ होला। काँगडा र कलङ्गामा हाम्रा वीर पुर्खाहरूले देखाएको वीरता र शत्रुलाई परास्त गरेको साँची त्यहीँका ढुङ्गा र माटो छन्। तिनीहरू पक्कै पनि हाम्रा वीर पुर्खाहरूको बारेमा बोल्छन् होला भनेर कविले दोस्रो श्लोकमा भनेका छन्। यसरी देशको सिमाना विस्तार गर्दै अगाडि बढेका वीर पुर्खाहरूको वीरताको गीत गङ्गा नदीभर गुन्जन छ होला भनेर कविले उल्लेख गरेका छन्। तेस्रो श्लोक। डिगर्चामा डुब तिम्रो चिसो हिउँ भित्र होला, बेत्रावती किनारभरि पौरखको चिनो होला। वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो, सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो। नेपालको सिमाना पूर्व पश्चिम मात्र नभई उत्तर र दक्षिणसम्म फैलाउन हाम्रा वीर पुर्खा सफल भएका थिए। केरुङ, कुती, झुलगढी आदि हुँदै तिब्बतको प्रमुख व्यापारिक नाका दिगर्चा पनि हाम्रा वीर पुर्खाहरूले कब्जा गरेका थिए। दिगर्चा जस्तो चिसो ठाउँमा पनि आफ्ना पाइला राखेर विजयी बनेका थिए। नेपालले तिब्बतमा पनि आफ्नो प्रभाव फैलाएपछि अनि तिब्बतले चीनसँग सहयोग मागेपछि आएको चिनिया फौज र हाम्रा वीर पुर्खाहरूबीच रसुवाको धैबुङ, नुवाकोटको गोर्खु र चोकदे आदि ठाउँमा घमासान युद्ध भएको थियो। उक्त युद्ध बेत्रावती भन्ने ठाउँमा सन्धि गरेपछि टुङ्गिएको थियो। आधुनिक हतियार सहित आएको चिनिया सैनिकसँग डटेर सामना गरेका हाम्रा वीर पुर्खाहरूको पौरखको चिनो अझै बेत्रावती नदीको किनारमा छ होला भनेर कविले उल्लेख गरेका छन्। चारैतिर सीमा विस्तार गर्न सफल हाम्रा वीर पुर्खालाई मितेरी सम्बन्धले मात्र रोकेको थियो। मितेरी सम्बन्ध भन्नाले यहाँ सन्धिलाई बुझ्नुपर्छ। विभिन्न सन्धि पश्चात हाम्रा वीर पुर्खाहरू रोकिएका थिए। हाम्रा वीर पुर्खाहरू जता जता पुगे त्यही त्यही विजय प्राप्त गरेकाले विश्वले हामीलाई गोर्खाली भनेर चिन्ने गरेको छ। चौथो श्लोक। नाकाथुनी नेपालीलाई कसले छेक्न सकेथ्यो र हिमालको हिम नदी कसले रोक्न सकेथ्यो र वीर पुर्खा तिम्रै रगत नेपालीका नसाभरि उही गीत उही गौरव चन्द्र सूर्य ध्वजाभरि। हाम्रा वीर पुर्खाहरूको अगाडि अवरोध खडा गरेर कसले छेक्न सकेका थिए र विभिन्न नाकामा अवरोध गर्न बसेकाहरूलाई सहजै पन्साएर आफ्नो गन्तव्यमा वीर पुर्खाहरू पुगेका थिए। हिमालको हिम नदी जसरी अगाडि बढेका हाम्रा वीर पुर्खाहरूलाई कसैले रोक्न सकेनन्। त्यही वीरताको कारण हाम्रो देश नेपाल निर्माण भएको छ। वीरताले सृजना गरेको हाम्रो देश नेपालमा बस्ने नेपालीको नसा नसामा वीर पुर्खाको रगत बगेको छ। हामी तिनै गोर्खालीहरूका सन्तान हौँ जसले हामी अनि हाम्रो देशलाई विश्वसामु गोर्खालीका रूपमा चिनाएका छन्। तिनै वीर पुर्खाहरूको वीरताको गाथा हामी गाइरहेका छौँ। हाम्रो चन्द्र सूर्य ध्वजासँगै आज हाम्रा वीर पुर्खाहरूको गौरव हामी सामु रहेको छ। यसरी हाम्रो देश नेपाल निर्माण गर्नका लागि हाम्रा वीर पुर्खाहरूले दिएको अतुलनीय योगदानलाई कविले यस कवितामा उल्लेख गरेका छन्। हाम्रो देशको निर्माण गर्न केही पनि कुराको प्रवाह नगरिकन खुकुरीको भरमा हाम्रा वीर पुर्खाहरूले यो देशको सृजना गरेका हुन्। प्राणभन्दा प्यारो आफ्नो देशको माटोलाई सम्झेर यस देशको रक्षा गर्दै वीर पुर्खाहरूले देशको इज्जतमा कुनै पनि कमी हुन दिएनन्। आएका सबै अवरोधहरूलाई डटेर सामना गरेर यो देशको सृजना गर्न सफल भए भन्ने कुरा यस कवितामा उल्लेख गरिएको छ। हाम्रा वीर पुर्खाहरूको कारण नै हामी स्वाभिमानी भएर बस्न सफल भएका छौँ। यसकारण हामीले हाम्रा वीर पुर्खाहरूको योगदानलाई कहिले पनि बिर्सनुहुन्न। हिमाल, पहाड र तराई मिलेर सृजना भएको यो नेपाल निर्माण गर्नका लागि हाम्रा वीर पुर्खाहरूले धेरै महत्त्वपूर्ण योगदान दिन सफल भएका छन्। त्यसकारणले गर्दा हाम्रा वीर पुर्खाहरूलाई हामीले कहिले पनि बिर्सनुहुन्न। वीर पुर्खाहरूका कारणले गर्दा नै हामी आज यो अवस्थामा रहन सफल भएका छौँ। यस्तै विभिन्न प्रकारका जानकारीमूलक भिडियोहरू हेर्नका लागि जानकारी अनलाइन टेलिभिजनलाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यस भिडियोलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूप्रति विशेष आभार व्यक्त गर्दै म बिदा हुन चाहन्छु।